नमस्कार, माउन्टेन संवादमा स्वागत छ। म सचिता। माउन्टेन संवादमा आज हामी नजिकै गरेको स्थानीय तहको निर्वाचनको विषयमा संवाद गर्नेछौँ र सँगसँगै नेकपा माओवादी केन्द्र यति बेला चुनावको तयारीमा होमिएको छ र त्यसमा पनि नेकपा माओवादीले गठबन्धन अनुसार अगाडि बढ्ने अथवा कसरी बढ्ने भनेर अहिलेसम्म टुङ्गो लगाउन सकेको छैन। नेपाली कांग्रेसले भनिरहेको छ गठबन्धन आवश्यक छैन स्थानीय तहको चुनावमा, त्यसले गर्दाखेरि कांग्रेस एक्लै लड्न सक्छ भनिरहेको अवस्थामा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भनिरहनु भएको छ यदि कांग्रेसले हामीलाई लखेट्यो भने हामी नेकपा एमालेसँग एकता गरेर अगाडि बढ्न सक्छौं भनेर संकेत पनि दिइसक्नु भएको छ। कम्युनिस्ट पार्टी बीचमा एकताको विषयमा चर्चा सुरु भएको छ। नेकपा विभाजितपछि नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी बीच अब के एकता सम्भव होला त, यो विषयमा पनि चर्चा गर्नेछौँ र सँगसँगै चुनावी रणनीति के कस्तो बनाउँदैछ, माओवादीले एक्लै चुनावमा जान सक्छ कि सक्दैन, यो विषयमा पनि संवाद गर्नेछौँ र संवादको लागि हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता र उहाँ प्रतिनिधि सभा सदस्य पनि हुनुहुन्छ, पूर्व मन्त्री पनि हुनुहुन्छ, रुकुम जिल्लालाई प्रतिनिधित्व गर्नुहुन्छ उहाँले, रुकुम पूर्वलाई। उहाँसँग हामी समसामयिक विषयमा रहेर संवाद गर्नेछौँ। उहाँ हुनुहुन्छ कमला रोका। यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। अब निर्वाचन त नजिकियो स्थानीय तहको, नेकपा माओवादी यति बेला रन्थनिएको जस्तो देखिया छ के, कहिले के भन्छ, कहिले के भन्छ, कहिले कांग्रेससँग जान्छु भन्छ, कहिले एमालेको साथ खोजे जस्तो देखिन्छ। के हो खास, कुन स्थितिमा छ अहिले नेकपा माओवादी? पहिलो कुरा यो रन्थनिएको भन्दा पनि हाम्रो चाहिँ यो संविधानले निर्देश गरेको अनुसार यो अहिले स्थानीय तहको निर्वाचन समयमै गर्नुपर्छ भन्ने हाम्रो पार्टीको र सबै दलको एउटा सहमति नै हो। र जहाँसम्म स्थानीय निर्वाचनको पूर्ण तयारी हाम्रो पार्टीको तर्फबाट र हामीले यसको लागि हामी तयारी भएर नै अब फिल्डमा गइसकेको अवस्था हो। त्यसो हुँदाखेरि यहाँ जुन खालको पहिलो कुरा त के हुन्छ भने हामी गठबन्धनबाट जो के अरे भनौँ न हामी गठबन्धनको उसबाट नै जाने भन्ने कुरा त्यो हो। तर हामी पहिलो कुरा हाम्रो आफ्नो शक्तिलाई बलियो बनाउन त चाहन्छौँ, जसले पनि त्यो चाहन्छ। त्यसो हुँदाखेरि अहिले राजनीतिमा कार्यगत एकता अथवा भनौँ न गठबन्धन गर्दाखेरि त्यो परिस्थितिले जोसक पनि हुन्छ। तर हामीले पहिलो कुरा हाम्रो शक्तिलाई नै बलियो बनाउने, आफ्नो खुट्टामा आफै उभिने कुरा नै पहिलो सही हुन्छ। भनेपछि चुनावी मैदानमा तपाईहरु एक्लै भिन्न चाहनुहुन्छ? माओवादी केन्द्र हो, तपाईले शक्ति देखाउने भन्नुभयो नि, शक्तिको साथ उभिन्छ माओवादी केन्द्र, फिल्डमा गइसक्यो भनिरहँदाखेरि अब के माओवादी केन्द्रको यात्रा भनेको एक्लै हो? गठबन्धन चाहिँदैन? गठबन्धन चाहिन्छ, तर हामीले भनेको कुरा के हो भने पहिलो हामीले आफ्नो शक्तिसँग भर पर्ने, आफ्नो जनतासँग भर पर्ने र आफ्नो सङ्गठनलाई तल जनताको प्रत्येक घर घरमा लिने कुरा र हामीले आफ्नो एजेन्डा बुझाउने कुरा पहिलो हुन्छ। दोस्रो कुरा के हो भने हामीले त यो सैद्धान्तिक हिसाबले पहिले नै भनिसकेका छौँ कि यो चुनावसम्म हाम्रो गठबन्धन जान्छ भनेका छौँ। जहाँसम्म अरू पार्टी नेपाली कांग्रेसले संस्थागत हिसाबले हामी गठबन्धनको विरोधी हौँ त भनेको छैन र कतिपय नेताहरूको अब अभिव्यक्ति त्यो उहाँहरूको स्वतन्त्रता कुरा यहाँले भन्नुभयो। नेपाली कांग्रेसका सभापतिले प्रधानमन्त्रीले चाहिँ गठबन्धन आवश्यक छ स्थानीय तहको निर्वाचनको लागि, सहकारी गर्नुपर्छ, प्रचण्डलाई माधवलाई नचिडाउनको लागि आग्रह गर्नुभएको छ। तर
उहाँलाई चुनौती दिएका छन् महामन्त्री लगायतका थुप्रै नेताहरूले गठबन्धन आवश्यक छैन, एक्लै लड्नुपर्छ चुनावमा भनेको छ नि त। त्यही मैले भने जस्तो संस्थागत हिसाबले त हामीले कसलाई मान्ने भन्दाखेरि सभापतिलाई नै होला नि हैन। त्यसो हुँदाखेरि सभापतिले उहाँले त्यो विरोध गर्नुभएको छैन। जहाँसम्म व्यक्तिको कुरा छ त्यो व्यक्तिको त स्वतन्त्रताको कुरा पनि होला हैन। त्यसो हुँदाखेरि व्यक्ति पनि पार्टीको सदस्यता हो, तर त्यो आधिकारिक भएन। त्यसो हुँदाखेरि त्यही कतिपय व्यक्तिहरूको जो अभिव्यक्तिका कुरा धेरै सोच चाहिँ गठबन्धन चाहिँदैन भन्नेमा छ क्या नेपाली काङ्ग्रेसको त्यो होला, तर आधिकारिक हिसाबले गठबन्धन चाहिन्न भनेर भनेको छैन अहिलेसम्म। त्यसो हुँदाखेरि हामी आवश्यकताको आधार भनौँ न, प्रवक्ता हाम्रो हुनुहुन्छ अहिले देखिएको छ, महामन्त्री गगन थापा भयो होइन, लगायतका अन्य नेताहरूले त भनिरहनु भएको छ, विश्वप्रकाशको आवाजहरू त गुन्जिरहेको छ त हामीलाई आवश्यक छैन गठबन्धन, एक्लै लड्नुपर्छ, काङ्ग्रेसले पनि आफ्नो तागत देखाउनुपर्छ स्थानीय तहको निर्वाचनमा भनेको छ। तपाईँले सुन्नुभएको छैन? होइन, सुनेका छौँ, त्यही त मैले भने। तपाईँले पनि खुद तयारी गर्नुभयो, शक्तिको कुरा गर्नुभयो, कङ्ग्रेस त माओवादी त दिन प्रतिदिन झन् कमजोर बनेको छ भन्छन्। भन्नेहरूले जे भने पनि वास्तविकता त्यो छैन। अहिले हामी करिब 2वटा प्रदेश बाहेक आज गण्डकी प्रदेशमा अध्यक्ष कमरेड प्रचण्ड जाँदै हुनुहुन्छ। हाम्रो गण्डकी प्रदेश र मधेस प्रदेश बाहेक अरू सबै प्रदेशमा हामीले प्रशिक्षणको व्यापक रूपमा प्रशिक्षण कार्यक्रम सकियो र त्यस पछाडि अहिले टोटल जिल्लामा हामीले देशव्यापी रूपमा कमान स्तरीय कमानहरू पनि बनाएका छौँ होइन। प्रत्येक केन्द्रीय सदस्यलाई हामीले प्रत्येक जिल्लामा खटाएका छौँ र जिल्ला कमिटीको बैठक, त्यसपछि वडा पालिकाका प्रशिक्षणहरू, त्यसपछि कमिटीका बैठकहरू, अनि हामीले 2 महिनाको टोटल वैचारिक रूपमा के गर्ने, राजनैतिक रूपमा के गर्ने, प्रचारात्मक हिसाबले के गर्ने र जनतामा कसरी जाने भनेर टोटल हामीले 2 महिनाको कार्यक्रम हामीले बनाइसकेका छौँ। र त्यो हिसाबले हामी अहिले जनता त्यहाँ जाँदाखेरि एउटा माहौल बनेको छ र त्यो अरू पार्टीको हिसाबले त्यो जस्तो हामीले के भनेका छौँ भने यो चुनाव भनेको त्यो यथास्थितिमा होइन, पहिलेको जस्तै सामान्य संसदीय चुनाव भनेर हामीले त्यो पनि भनेका छैनौँ र गम्भीरतापूर्वक यसपटकको चुनावलाई हामीले यो अग्नि परीक्षाको रूपमा हामीले लिएका छौँ होइन। तर पास हुने सम्भावना त माओवादीको देखेको छ होइन। त्यो अग्नि परीक्षा हामीले अग्नि परीक्षा के अर्थमा भनेका छौँ भने अरूको हिसाबले त्यो संसदीय जित र हारको कुरा होला होइन, तर हाम्रो सन्दर्भमा के हुन्छ भने हामीले त हाम्रा एजेन्डाहरू त बाँकी छन् नि त होइन। हामीले जस्तो हाम्रा एजेन्डाहरू भनेको रणनैतिक हिसाबले हाम्रा एजेन्डाहरू अझै पनि बाँकी छन् के है। हामीले प्रत्यक्ष राष्ट्रपतिको कुरा उठाएका छौँ होइन। हामीले प्रत्यक्ष निर्वाचन प्रणाली भन्नाले पूर्ण समानुपातिक निर्वाचन प्रणालीको कुरा हामीले उठाइरहेका छौँ पहिलेदेखि। अर्को कुरा हामीले के उठाएका छौँ भने हामीले अहिले जो यो संविधान हाम्रै कारणले गर्दाखेरि यो संविधान निर्माण भयो होइन, त्यो भनेको 10 वर्षको जनयुद्ध र 19 दिनको जनआन्दोलनको त्यो फ्युजनबाट भएको हो होइन। त्यो कुरा, त्यसपछि संघीयताको कुरा, धर्मनिरपेक्षताको कुरा, जो यिनी एजेन्डाहरू छन् नि त, यो एजेन्डालाई हामीले बचाइराख्नको निम्ति अझै पनि हामीसँग के छ भन्नुहुन्छ भने यो विस्तृत शान्ति सम्झौता अथवा यो शान्तिपूर्ण आन्दोलनलाई तार्किक निष्कर्षमा पुर्याउने कुरा त अझै बाँकी छ। त्यसैले यो कुराहरुको एजेन्डा होला तर एजेन्डा अनुसार काम पनि भएको देखिदैन। जनताको स्थिति हेर्ने हो भने जस्ताको त्यस्तै छ। तपाईले 10 वर्षको कुरा गर्नुस् अथवा तपाई एउटा लडाकु हुनुहुन्छ, छापामार हुनुहुन्छ, पहिलो महिला हुनुहुन्छ, तपाईले संघर्ष गर्नुभयो एउटा जनता देश परिवर्तनको लागि, क्रान्तिको लागि, शान्तिको लागि हैन गर्नुभयो होला। तर जनताको समस्या हेर्नुस् त झन् बढिरहेको छ। त्यही त भनेको छ, बेरोजगार छन्, जनता त खोइ शान्ति सुरक्षा बेरोजगार छन् हैन, जनताको खालका किसिमका हेर्नु त त्यही भएर घटनाहरु जनता हिंसा भइरहेछ। अथवा हेर्नुस् जनताको प्रत्येक जनताको जीवनमा क्रान्ति ल्याउनु छ के हामीले,
त्यो क्रान्ति परिवर्तन माओवादीको क्रान्ति त जनताले देखिसक्यो। त्यो परिवर्तन ल्याउनको निम्ति हामी अझै पनि हामी लडाईँमा छौं। यो क्रान्ति गर्न बाँकी छ। क्रान्ति गर्न भनेको हिजोको त्यो 10 वर्षको जनयुद्धको एउटा क्रान्ति थियो। हामी शान्तिपूर्ण आन्दोलनमा हामी अर्को क्रान्ति हामी जटिल क्रान्तिमा छौं। त्यो भनेको के हो भने हामीले हाम्रा एजेन्डाहरूलाई मैले भने नि हामीले राज्यको पुनर्संरचना गर्नु छ हैन। राज्यको पुनर्संरचना नगर्दाखेरि आज एउटा कर्मचारी सामान्य कर्मचारीले मन्त्रीलाई किन टेर्दैन त भन्दाखेरि राज्यको पुनर्संरचना छैन नि त हैन। त्यसो हुँदाखेरि त्यो पनि एउटा साँच्चैकै स्वरूपभित्रको एउटा क्रान्ति हो के। त्यसैले हामी यो लडाईँमा छौं। त्यसैले मैले भने रणनैतिक हिसाबले हाम्रा ठुला एजेन्डाहरू छन्। त्यो एजेन्डाहरूलाई हामीले पूरा गर्नको निम्ति त हामी ब्याटलमा छौं के। त्यसैले अहिले जनताले के गर्नुपर्छ भने जनताले हिजो त्यो संविधानलाई विघटन गर्ने जो शक्तिलाई हराउनु पर्छ हैन। जो राष्ट्रताको निम्ति लड्ने शक्तिलाई जिताउनु पर्छ। संविधानको रक्षा गर्ने पार्टीको भनेर जनताले चिन्नु पर्दैन, यसपटक चिन्नु पर्छ। हो त्यही चिन्नको निम्ति हामीले वास्तविक कुरा भन्दैछौँ के हैन। गाउँघरमा पस्नु भएको छ अहिले, त्यसो पसिरहेका छौँ हामी, प्रत्येक जनताको घरमा पसिरहेका छौँ। त्यसो हुँदाखेरि जनताले माओवादीले पहिले दुःख दियो हामीलाई, धेरै खालका दुखी पोखेका थिए नि त विगतका दिनहरुमा छैनन्। त्यो एकदम भारी बोकायो, मनोगत बोकायो। तपाई माओवादी प्रति तपाई मनोगत हुनुहुन्छ हैन। त्यस्तो होइन, जनताले गुनासो मैले पोखाउ माओवादीले धेरै दुःख दियो के। गुनासो छैन। जनताले के भनेका छन् भने माओवादीले गर्न खोजेको थियो, हिजो गर्न खोजेको थियो, नेकपा हुँदाखेरि माओवादीले गर्न खोजेको थियो। तर के भयो भने जो भित्र पार्टी भित्र नै मिलेन हैन। त्यो पार्टीभित्र त्यहाँ निरङ्कुशता हावी भयो हैन। केपी ओली जस्तो जो निरङ्कुशता त्यहाँ हावी भयो र जसले गर्दाखेरि संविधान आफैले जन्माएको संविधानलाई पनि उहाँ हत्या गर्नुभयो। त्यसले गर्दाखेरि त्यो अवसर गुम्यो हैन। त्यो ठीक छ, तपाईहरुले ओलीले यस्तो गर्यो उस्तो गर्यो भनेर छोडेर आइसक्नु भएको छ। अहिले त माओवादी केन्द्र त्यो कुरा त भन्नु पर्यो नि जनतालाई। त माओवादी केन्द्रले यत्रो समय के काम गरे देखाएन त। देखाएन। हामीले काम गर्न दिएन भन्नेहरुको पार्टीहरुको स्थिति पनि हेरौँ त। खोइ के गर्यो भने हामीले तपाईहरु त सरकारमा हुनुहुन्छ, माओवादी त सरकारमा अहिले त हामी सरकारमा छौं हैन। त्यो हिजो त्यो केपी ओलीले सबै चिजहरु भट्काएको कुरालाई अहिले भर्खरै सम्हाल्दै छौ नि त। अहिले नै ठुलो परिणाम के सम्हाल्नु भयो भन्नुस् त। के सम्हाल्नु उहाँसँग बस्दा के बिग्रेको थियो र आज के सम्हाल्नु भयो। थुप्रै कुराहरु भत्केका थिए। आर्थिक हिसाबले पनि जो संकट थियो हैन, त्यसलाई बिस्तारै सम्हाल्दै छ अहिलेको सरकारले हैन। भनेपछि आर्थिक समस्या छैन देशमा? समस्या त छ। त्यो समस्या किन छ भन्दाखेरि त्यो त अहिले विश्वमै संकट छ नि। एउटा मात्रै आर्थिक समस्या हामीले समाधान गर्यौं भनेर एउटा मात्रै हैन। त्यो आर्थिक हिसाबले अहिले जो विश्वमै यो कोभिडको कारणले गर्दाखेरि हैन जो विश्वमै संकट छ, त्यो संकटको कुरा त नेपालमा पनि असर पर्यो नि त। त्यसले गर्दाखेरि हामीले यसलाई कसरी हुन्छ हल गर्ने, जनतासँग प्रत्यक्ष जोडेका जो समस्याहरूलाई हल गर्नको निम्ति गहिरो समीक्षा गरिरहेछ के सरकारले अहिले। त्यसो हुँदाखेरि भनेपछि ओली सरकारमा हुँदाखेरि जे गल्ती भएको छ त्यसलाई समीक्षामै समय बिताछ हैन। समीक्षामा हैन, धेरै कुराहरू हामीले अगाडि बढाइरहेका छौं। कहाँ पुग्यो भन्नुस् त। एमसीसी पनि पास त भयो, तर पनि तपाईको पार्टीभित्र अझै पनि नारायण काजी लगायतका नेताहरूले विवाद निकालिरहेका छन्। पार्टीमा त धेरै झन्झट छ नि त, झगडा छ हैन। पार्टी भनेको विपरीतहरूको एकत्व हो हैन। पार्टीमा जब अर्को विचार अलिकति त्यो विभिन्न विचारहरूको छलफल बहस हुँदैन, त्यो पार्टी नै जीवन्त हुँदैन हैन। झगडा भइरहेपछि मात्रै पार्टी जीवन्त हुने हो त हैन। त्यो उल्टो कुरा नबुझौँ हैन। हाम्रो पार्टीमा के हुन्छ भने हामीले सबै विचारहरूलाई पनि फुल्न दिन्छ के। हाम्रो पार्टी त्यस्तो पार्टी हो कि अरू पार्टीमा पुरै एकदम निरङ्कुशता लागू हुन्छ होला। हाम्रो पार्टीमा के हो भने अलिकति फरक विचार आए पनि त्यसलाई सबैको विचारहरूलाई फुल्न दिने, बहस गर्न दिने, राख्न दिने हो। त्यसैले त्यो कार्यको चरणमा अगाडि बढिसक्यो, तर तपाईका पार्टीका नेताहरू यसैको विरोधमा उत्रिनु भएको छ। एमसीसी को कुरा त
त्यो हामीले नै हाम्रो पार्टीको नै आधिकारिक धारणा के थियो भने यथास्थितिमा पारित गर्नुहुन्न भन्ने कुरा थियो। त्यसैले अहिले 12 बुँदे जो व्याख्यात्मक टिप्पणी छ त्यो टिप्पणी त हाम्रो पार्टीको मात्र होइन, त्यहाँ चाहिँ त्यो हामीले संसदबाट नै त्यो कार्यान्वयन के अरे संसदले नै अनुमोदन गर्यो। त्यो होइन व्याख्यात्मक टिप्पणी भनेको सरकारमा टिकिरहने एउटा बाटो त्यस्तो होइन, त्यो त जनतालाई छल्ने होइन छल्ने होइन, जे भने पनि हुन्छ। तर व्याख्यात्मक टिप्पणीभित्र हामीले संविधान भन्दा कानुन भन्दा त्यो एमसीसी माथि हुँदैन भनेर भनेका छौँ नि त, त्यो कुरा नै मुख्य छ त्यहाँ होइन। यदि त्यस्तो भयो भने हामीले त्यहाँनिर त्यो कार्यान्वयन भइसक्यो कुरामा किन बखडा झिकिरहन्छ माओवादी? अब काम गर्नु परेन, एमसीसी ल्याइसकेछ, पास भइसकेपछि त विकासको काम अगाडि बढाउनु पर्दैन? विकासको काम अगाडि बढ्ला, तर त्यो कार्यान्वयन त्यो अनुसार सहमति अनुसार अगाडि जानु पर्यो होइन। जहाँसम्म तपाईँले भन्नुभयो हाम्रो पार्टीमा विवादको कुरा अलिकति फरक मात्र हो, र हामीले अहिले के भनेका छौँ भने ठिक छ, त्यो हामी अहिले 2 महिनासम्म हामी पार्टीको आधिकारिक धारणा अनुसार नै जनतामा जाने हो, र त्यो 2 महिना पछाडि जेठको 20 गते हाम्रो पार्टीको केन्द्रीय समितिको मिटिङ बस्छ। त्यति बेला हाम्रा जे विचारहरू छन्, हाम्रा त्यो विचारहरू अरू बहस पनि छ हाम्रो होइन, जस्तो विचार कसरी अगाडि बढाउने होइन, समाजवादी क्रान्तिको आधार तयार गर्ने भन्ने कुरा छ। त्यो कुरामा हामी त्यति बेला छलफल बहस गरौँला भनेर हामी एकमतले, किनभने हाम्रो पार्टी मात्र यस्तो पार्टी हो जुन पार्टीभित्र अभिव्यक्तिमा स्वतन्त्रता र काम कारबाहीमा एकरूपता हुन्छ, किनभने लेनिनवादी सङ्गठनात्मक सिद्धान्त हाम्रो पार्टीले मात्रै व्यवहारिक रूपमा कार्यान्वयन गर्दै गइरहेको छ। त्यसो हुँदाखेरि हामी बहस गर्ने, तर अहिले बहस होइन, अहिले जनताको घर दैलोमा गएर जनताको मन जित्ने, हामीले यो चुनाव जित्नुपर्छ। किनभने मैले अघि पनि तपाईँलाई भने किन जित्ने आधार के छ? के गर्यो माओवादीले? प्रश्न यो पनि हुनसक्छ नि। माओवादीले के गर्यो अहिले तपाईँले थाहा पाउनु भएन? माओवादीले के गर्यो? माओवादीले 240 वर्षको जुन निरङ्कुशतालाई अन्त्य गर्यो। माओवादीले के गर्यो? माओवादीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्यो। माओवादीले सबभन्दा पछाडि पारेका वर्ग जाति लिङ्गलाई नीति निर्माण गर्ने अथवा राज्यको अग्रस्थानमा जो 1/3 महिला ल्यायो, दलित ल्यायो होइन, युवाहरूलाई ल्यायो। त्यसो हुँदाखेरि अझै पनि हाम्रो के छ भने हामीले अझै पनि महिलाको कुरा गर्नुहुन्छ भने हामीले जनसङ्ख्याको आधारमा समानुपातिक प्रतिनिधित्व कुरा उठाएको छौँ कि हिजो हामीले बन्दुक बोक्यौँ र आज हामीले यो 1/3 लिन सक्यौँ होइन। राष्ट्रपति जस्तो गरिमामय ठाउँमा हामीले महिला पुर्यायौँ होइन, प्रधान न्यायाधीश, सभामुख होइन। यो कुरा त हामीले गर्वका साथ भन्नुपर्छ नि, अथवा तपाईँले पनि मान्नुपर्छ कि होइन। मान्नुहुन्छ, त्यो राजनैतिक परिवर्तन हामीले ल्यायौँ र अब हामी के गर्छौँ भने अझै पनि हामीले मैले भने जनसङ्ख्याको आधारमा समानुपातिक प्रतिनिधित्व कुरा हामीले उठाएका छौँ कि होइन। त्यो कुरालाई कार्यान्वयन गर्नको निम्ति होइन अझै पनि तपाईँले संविधान कुनै पनि बेलामा विघटन गर्ने खतरा छ कि छैन त? मान्छेहरू त के अरे लागिरहेछन् नि त। त्यसैले त्यसलाई पनि रोक्नुपर्छ। शान्तिपूर्ण आन्दोलनलाई तार्किक निष्कर्षमा पुर्याउन अझै पनि बाँकी छ। त्यो पुर्याउनको निम्ति पनि हामी यो जिताउनुपर्छ, जनताले हामीलाई जिताउनुपर्छ होइन। र समग्र यो जो एउटा प्रत्येक हामीले जनताको एउटा सुखी नेपाली समृद्ध नेपाल निर्माण गर्ने जो सपना देखेका छौँ, त्यो सपना पुरा गर्नको निम्ति पनि जस्तो यहाँले सुखी नेपाली समृद्ध नेपालको यो सपना पुरा गर्नको लागि माओवादीलाई जिताउनुपर्छ भनिरहँदाखेरि, तर नेकपा एमाले पनि हामी जित्छौँ भनेको छ, कङ्ग्रेसले त्यस्तै भनेको छ, माओवादीले पनि भन्छ, जसपा होला अन्य दलका नेताहरूले पनि त्यही भनिरहनु भएको छ। अहिले सबै नेताहरू, शीर्ष नेताहरू गाउँघर पस्नु भएको छ, तर जनताले सजिलै पत्याउने स्थिति चाहिँ माओवादीको देखिया छैन कि। जतिसुकै एजेन्डा अगाडि सारे पनि हामीलाई झुकाउने एजेन्डा हो। पहिलेको चुनावमा पनि यसै गरी भोट माग्न आए घर दैलोमा होइन, माया देखाए, लोभ देखाए, पछि सर्लक्क बिर्सेर हिँडे भन्ने छ नि त उहाँहरूको पनि एउटा गुनासो। त्यो जनताले सामान्य निर्वाचनलाई मात्रै हार र जितको कुरालाई हेर्दाखेरि त त्यो जनताले त्यो होला होइन।
तर के हो भने अन्तिम अर्थमा जनता नै निर्णायक शक्ति हो कि हैन। हामीले सधैँभरि हामी त्यो चाहे त्यो 10 वर्षको जनयुद्धमा होस् चाहे शान्तिपूर्ण आन्दोलनमा हो, जनता नै निर्णायक इतिहास निर्माण गर्ने भनेको जनता हो अथवा निर्णायक शक्ति भनेको जनता हो। भनेको जनतालाई हामीले सधैँभरि आत्मसात गरेका छौँ र जनताको शक्ति नै हो। त्यसैले जनताले नै फैसला गर्ने हो अन्तिम अर्थमा। त्यसो हुँदाखेरि जनताले के बुझ्छन् र हामीले जनताले के बुझिरहेका छन् भने जनतालाई हामीले के बुझाउँछौँ भने हिजो त्यो सपनाहरू कसले सपना देखायो, जुन मान्छेले सपना देखाए ती मान्छेले त संसद विघटन गरे नि त। त्यो संसद विघटन गर्ने मान्छेलाई फेरि पनि जिताएर पठाउँदाखेरि त उसले त राष्ट्र नै बेची खान्छ हैन। अरू केही गर्ला। त्यसैले त्यो जनताले बुझ्छन्। त्यसैले राष्ट्रियताको निम्ति हैन, यहाँको एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्र अथवा हामीले राजनैतिक रूपमा जो प्राप्त गरेको उपलब्धिहरूलाई रक्षा गर्नको निम्ति हैन, त्यसपछि समग्र एउटा विकासको निम्ति। तर पटक पटक माओवादी पनि सत्तामा नपुगेको त होइन नि, पुग्दा पनि त के गरेर देखाएन। मैले भने नि धारो घरमा झरेको छैन, बेरोजगार छन् जनता, खान पाएका छैन, बास बस्ने अवस्था छैन, बर्खाले छानो भिजाउँछ, चुइन्छ, त्यति मात्र जाडो महिनामा कठ्याइनु पर्ने अवस्था छ। मैले भने नि अघि यो स्थितिमा मैले तपाईले भनिसके हैन, माओवादीमा लिएर हिँडेका ती साथीहरू कहाँ छन्? अलपत्र अवस्थामा छन्, बेपत्ता पारेका छन् नागरिकहरू। खोइ त तपाईँले कहाँ सुरक्षा दिनुभयो, कहाँ सहयोग गर्नुभयो, साथ दिनुभयो? तपाईँको राजनीतिक यात्रा जुन उद्देश्यको साथ तय भएको थियो नि, त्यो गन्तव्यमा पुगेको देखिया छैन के हो। मैले भने कि अघि तपाईँलाई मैले के भने जुन खालको मैले भने कि हाम्रो एउटा लक्ष्य के हो भने रणनैतिक हिसाबले हाम्रा धेरै लक्ष्यहरू पनि छन्, एजेन्डा छन् र त्यो रणनैतिक लक्ष्यमा पुग्नको निम्ति हामी कार्यनैतिक हिसाबले अगाडि बढ्ने बेलामा यहाँ धेरै चुनौतीहरू आए के बिचमा हैन। जो चुनौतीहरू के आए भन्दाखेरि हामीले सामना गरिसकेका छौँ, सामना गर्यौं, झेल्यौं पनि हैन। हाम्रै जीवनमा हामीले के सपना देखेका थियौँ त भन्दाखेरि हाम्रो पार्टी भन्नाले जनताले त्यो यो ठुलो पार्टी, ठुलो कम्युनिस्ट पार्टी निर्माण गरेर अब समृद्धि हुन्छ भनेर जनताले हामीलाई म्यान्डेट दिए थिए नि त 74 मा। नेकपा भयो, नेकपाको कार्यगत एकता भयो, त्यसपछि त्यसलाई हामी पार्टी एकतामा रूपान्तरण गर्यौं। तर त्यो ठुलो एउटा अवसर थियो नेपाली जनताको निम्ति पनि। नेकपाको त्यो अवसरलाई नेकपाले सबै चकनाचुर त्यसैले कुल्चिदियो भन्नु हैन। नेकपाले होइन, त्यति बेला नेकपाको पार्टी अध्यक्ष, त्यति बेला नेकपाको प्रधानमन्त्री केपी शर्मा ओलीले जति बेला उहाँको एउटा जुन एकाधिकार के हैन, एउटा निरङ्कुशता भन्छु म हैन, उहाँको एक खालको एउटा मनोगत, उहाँले जनतालाई जुन एकदम धोका दिनुभयो के हैन। त्यो माओवादीको नेकपा एमालेसँग आजको स्थिति हेर्ने भने पानी बराबरको अवस्था छ। तर तपाईँको पार्टीको अध्यक्ष के भन्दै हुनुहुन्छ भने यदि कांग्रेसले लखटेको स्थितिमा हामीलाई सहारा साथ त एमालेको चाहिन्छ भन्दै हुनुहुन्छ नि। एमालेले के भनेको छ, माओवादी चाहिने भनिदिइसक्यो, तर किन अझै पनि नेकपा एमाले के साथ खोजिरहेको छ? एउटाले लखटे अर्कोको साथ पक्रिनुपर्छ भन्छ, त्यसो के हो खास? अध्यक्षले हैन, अब त्यो जस्तो अब कुनै पनि नेता अथवा पार्टी परिस्थिति अनुसार एउटा लचिलो हुनुपर्छ एउटा कुरा हो हैन। त्यसैले अहिले चाहिँ हाम्रो निर्णय, संस्थागत निर्णय कुरा के छ भने हामी आफ्नै खुट्टामा उभिएर जाने हैन। हामी आफ्नै खुट्टामा उभिएर हामीले हाम्रो वास्तविकता जनतालाई भन्ने हो के। हिजो नेकपा हुँदाखेरि कसले के गल्ती गर्यो त्यो जनतामा भन्ने हो। हामीसँग हामीले के गल्तीहरू गर्यौं हैन, हाम्रो पनि त समीक्षा गर्नु पर्यो नि जनताले। त्यसो हुँदाखेरि हामी जनतामा आत्मसमीक्षा सहित हामी जनतामा पेश हुन्छौं र हामी पहिलो कुरा हामीले आफ्नो शक्तिमा नै भर पर्छौं। दोस्रो कुरा के हो भने आवश्यकताको आधारमा हामी
गठबन्धन गरेर पनि कार्यगत एकता भनौँ न गठबन्धन गरेर पनि चुनावमा जान्छौँ। त्यसैले त्यो कांग्रेसले छोड्यो भने एमालेसँग गठबन्धन हुन सक्ने त्यो अहिले निर्णय भएको छैन। अब त्यो परिस्थितिले के निर्धारण गर्छ, राजनीतिमा अस्थायी खालको शत्रु र मित्र हुँदैन, त्यो परिस्थिति अनुसार पनि हुन्छ, हैन जे पनि हुन सक्दैन, जे पनि हुन सक्दैन, परिस्थितिले निर्धारण गर्छ, अध्यक्षले जे भने त्यही हुने, परिस्थितिले निर्धारण गर्छ त्यो, हैन। त्यसैले हामी चाहिँ हिजो स्थानीय चुनावमा कुनै ठाउँमा कांग्रेससँग एकता कार्यगत एकता गरेका थियौँ, हैन, गठबन्धन गरेका थियौँ। त्यसपछि पछि आएर हामी सङ्घ र प्रदेशकोमा हामी नेकपासँग गऱ्यौँ, के अरे एमालेसँग गऱ्यौँ, र अहिले पनि हामी मेन कुरा गठबन्धनसँग नै हामी गर्छौँ। तर त्योभन्दा पहिला के हुन्छ भने हामीले, म फेरि पनि भन्छु, हाम्रो आफ्नै शक्तिमा आफ्नै खुट्टामा हामी उभिनको निम्ति हामी पनि सक्षम छौँ। तपाईँ एकजना उभिएर मात्र सम्भव छैन होला, पार्टीका सबै उभिन सक्नु पर्यो नि त, शक्तिमा सबै उभिनु पर्यो, त्यो हामी सबै उभिन्छौँ, सबै उभिन्छौँ र त्यो परिस्थितिले निर्धारण गर्छ। पहिलो कुरा हामी आफ्नो खुट्टामा आफै उभिनको निम्ति हामी सक्षम छौँ। अब अध्यक्षज्यूले उभिनु भयो भने त होला, नभए त होइन। अध्यक्ष कुरालाई पनि त्यहाँ अलिकति गोलमोटल गरेर राखेका छ क्या मान्छेले। उहाँले नै हामीलाई अस्ति हामी भर्खरै लुम्बिनी प्रदेशको 2 दिन अगाडि हामी लुम्बिनी प्रदेशको प्रशिक्षण कार्यक्रममा उहाँले हामीलाई यही निर्देशन दिनुभएको छ। हामीलाई पार्टीको आधिकारिक निर्णय नै के हो भने हाम्रो अहिले आफू नै तयारी हुने, हामी आफै तयारी हुने, हाम्रो एजेन्डा जनतामा लिने, हामी जनताको घर घर दैलोमा पुग्ने, हाम्रो शक्तिलाई तयारी गर्ने र लास्टमा हामी त्यहाँको आवश्यकतामा जस्तै कांग्रेससँग अथवा समाजवादीसँग उपेन्द्र यादवको पार्टीसँग कुनसँग गठबन्धन गर्न सकिन्छ त्यहाँको परिस्थिति निर्धारण गर्छ भन्ने कुरा नै छ। चुनाव जित्नेको लागि चाहिँ गठबन्धन गर्ने त जनताको सेवाको लागि चाहिँ गठबन्धन होइन जस्तो देखियो क्या यो चाहिँ। चुनाव जितेपछि नै जनताको सेवा गर्ने हो कि, त्यो एकअर्कासँग जोडिएको छ, हैन। त्यो जनताको सेवा गर्ने कुरा, हैन, त्यसपछि जनतामा जाने कुरा, जनताको समस्याहरू समाधान गर्ने कुरा, र त्यो समग्र यो मैले भने नि अघि राजनैतिक कुरासँग पनि जोडिएको छ, जनताको कुरासँग जोडिएको छ, र त्यो चुनावै जित्नको निम्ति सबै कुराहरू गर्ने भन्दा पनि जितेर नै जनताको सेवा गर्ने कुरा नै मेन कुरा हुन्छ। अब मानौँ न भविष्यमा तपाईँका अध्यक्षले अब एमालेसँग हामी एकता गर्नुपर्छ, गठबन्धन आवश्यक छ भने जानुभयो भने त माधव कुमार नेपाललाई ठुलो धोका हुन्छ नि त। फेरि उहाँले त म तपाईँलाई साथ दिइरहन्छु भनेर लिइरहनु भएको छ, यतापट्टि नि धक्का पुग्ला नि त। अहिलेसम्म अहिले त्यो काल्पनिक कुरा हामीले नगरौँ। तर आइसकेको छ उहाँको अभिव्यक्तिलाई कसरी काल्पनिक गर्ने भन्नुहोस् त। उहाँले कांग्रेसले लखट्यो भने त हामी अर्कोको साथ लिनुपर्छ होइन। जुन खालको जस्तो नेपाली कांग्रेसको पनि आधिकारिक कुरा आएको छैन, हैन, त्यो व्यक्तिले बोलिरहेछन् र हाम्रो पनि आधिकारिक कुरा आएको छैन, र अहिलेसम्म त्यो नेकपा एमालेले जनतामा गएर हिजो हामीले गरेका गल्ती कमजोरीहरू यो एकदम हामीले गल्ती गर्यौं, संविधान के अरे संविधानमा हस्तक्षेप हामीले गर्यौं, हैन, संसद विघटन गर्यौं, यस्तो कुराहरू हामीले गल्ती गर्यौं भनेर जनतामा माफी माग्यो भनेपछि अब त्यो माग्यो भनेपछि त गल्ती गरेपछि अलिकति सहानुभूति त हुन सक्ला, हैन, तर अहिले चाहिँ त्यो काल्पनिक कुरा हामीले नगरौँ। ठीक छ। अब यो विविध कुराहरू आइरहेका छन्, यसलाई म हटाउँछु। अब अर्को कुरा के गर्छु भने नि जस्तो माओवादीको एजेन्डा चाहिँ के हो? चुनाव जित्ने एजेन्डा के लिएर जाँदै हुनुहुन्छ? घर दैलोमा देश र जनताको लागि के गर्दै हुन्छ? प्राथमिकतामा के पारेछ? अहिले हामीले जुन खालको जस्तो मैले अघि पनि भने, हैन, जस्तो हाम्रो रणनैतिक हिसाबले त हामीसँग अझै पनि जस्तो हिजो जस्तो प्रत्यक्ष राष्ट्रपतिको कुरा हामीले त्यो कुरा पनि यो संवैधानिक कुरा होला, तर देश र जनताको लागि चाहिँ मुद्दाहरू चाहिँ के छन् के? जनताको मुद्दा चाहिँ के छ भन्नुस् न। देश र जनताको निम्ति अहिले हामीले अहिले तत्कालको कुरा गर्दाखेरि हामीले जुन खालको है जनतामा जस्तो जनता लक्षित कार्यक्रम त्यही त जनता लक्षित कार्यक्रम, चुनाव लक्षित कार्यक्रम त हामीले सुनिसकेका छौँ, तर जनता लक्षित कार्यक्रम खोइ त? त्यही त जनताको अब जनतालाई कसरी आत्मनिर्भर, हैन, स्थानीय तहमा हामीले कसरी आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्ने, हैन,
भन्ने कुरामै हामी अलिकति बहस गर्न चाहन्छौँ। किनभने जनता सधैँभरि होइन यो हामीले अहिलेको यो हाम्रो संविधानले जुन 3 तहको एउटा सरकारको परिकल्पना गर्यो होइन, सङ्घ प्रदेश र स्थानीय तह, र त्यो 3 तहको सरकारको जुन अलिकति हुन्छ नि समायोजन र त्यसलाई अलिकति विशेष गरेर हामीले गर्न खोजेको कुरा के हो भने स्थानीय तहलाई नै अलिकति बलियो बनाउन खोजेको हो होइन। हामीले स्थानीय तहलाई जस्तै आर्थिक हिसाबले होइन, त्यसपछि त्यहाँको सामाजिक हिसाबले होइन, न्यायको सिद्धान्तको हिसाबले, विपद व्यवस्थापनको कुराहरू, अनि त्यो कुरामा सुरक्षाको कुरा, त्यो कुरामा अलिकति अपुग भएको छ। त्यसैले हामी यसपटक हामी त्यो बहस गर्न चाहन्छौँ। र खास गरेर हिजो जस्तै कैयौँ स्थानीय तहले त के गरेको छ भने स्थानीय तहको निर्वाचन हुन बित्तिकै उनीहरूले जस्तै त्यहाँको आर्थिक स्थानीय तहको आर्थिक उत्पादन वृद्धि गर्नको निम्ति मास्टर प्लानिङ पनि गरेको छ के होइन। तर त्यो मास्टर प्लानिङ जस्तो हामीले 1 वर्षमा कस्तो खालको उत्पादन गर्ने होइन, त्यसपछि अब 2 वर्ष 5 वर्षमा 10 वर्षको एउटा उनीहरूको एउटा मास्टर त्यो भिजन छ त्यहाँ होइन। त्यसलाई अब हामीले त्यहाँ चाहिँ अलिकति त्यो हिसाबले नै होइन त्यहाँ के हुन्छ त, जस्तै मानव पहाडमा के अरे हिमालमा के हुन्छ होइन, अनि त्यसपछि तराईमा के हुन्छ होइन, पहाडमा के हुन्छ, यो खालको त्यहाँको अलिकति उत्पादनको हिसाबले माटोलाई परीक्षण गरेर पनि त्यहाँ अलिकति त्यो हिसाबले जान खोजिरहेको हामीले देख्छौँ होइन। त्यसको लागि जस्तो 3 उत्पादनको अब 3 खम्बे नीति छ नि होइन, व्यक्ति, सहकारी र सरकारी, यसलाई अलिकति जोड गर्ने कुरामा त्यो अलि अपुग भएको छ क्या। त्यसैले हामीले यसपटक यो आर्थिक हिसाबले निर्भर बनाउनको निम्ति यो अलिकति हामी त्यहाँनिर जोड गर्छौँ होइन। त्यसपछि त्यो जस्तो बेरोजगार हटाउने कुरा छ नि त, बेरोजगार हटाउने कुरा पनि आर्थिक हिसाबले समृद्ध नभएर त्यो सम्भव छैन होइन। 2-4 जना मान्छेलाई अब कुनै अफिसहरूमा सेट गरेर त त्यो बेरोजगार हट्ने छैन। त्यसैले हामीले आम यो एउटा उत्पादन जस्तै वृद्धि गर्ने भनौँ न, उत्पादन होटलहरू वृद्धि गर्ने, जस्तै त्यहाँ होटल छ, पर्यटन छ होइन, जस्तै पर्यटनको कुरा गर्दाखेरि अहिले समस्या के बनिरहेको छ भने जस्तो यो कोभिडको कारणले गर्दाखेरि पर्यटनको अलिकति आयातको कुरा समस्याहरू भइरहेछन्, त बिस्तारै आउँदैछ होइन। त्यसैले हामीले त्यहाँको स्थानीय साधन स्रोतलाई उपयोग गरेर यो वृद्धि गर्ने कुरामा अलिकति जनताको जीवनस्तरसँग जोडेर उत्पादन वृद्धि गर्ने कुरामा तपाईँले 5 वर्ष कार्यकाल त अब सकिन लागेको छ होइन। जनप्रतिनिधिहरूको कस्तो उपलब्धिमूलक देख्नुहुन्छ तपाईँको माओवादीको दृष्टिकोणबाट? हामीले जस्तो हाम्रै जनताले सिंहदरबारको अधिकार पाएका छन्, त्यो पाएका छन्। मैले भने नि अघि के अरे सिंहदरबारको अधिकार त पाएछन्, कानुनी हिसाबले प्रशासनिक हिसाबले केही पाए होइन, त्यो एउटा भयो। त्यसपछि साधन स्रोतको पनि उपयोग गरेकै छन् र सुविधा सुख समृद्धि विकास त्यो समग्र त्यो पाएका छन्। र तर लोकतन्त्रको अधिकार भनौँ न हो समग्र हिसाबले पाएका छन्। तर मैले अझै पनि के भन्दैछु भने अलिकति तल्लो जनस्तरको एउटा जुन उनीहरूको जीवन स्तरमा अलिकति परिवर्तन ल्याउने होइन, उनीहरूलाई आर्थिक हिसाबले आत्मनिर्भर बनाउने होइन, उनीहरूको साधन स्रोत त जनतामा जाँदाखेरि व्यापक छ नि त होइन। उनीहरूको जस्तो अल्लोको कुरा छ होइन, जनताले उनीहरूको अल्लोलाई हामीले प्रशोधन गरेर बजारीकरण गरिदिने कुरा होइन। त्यसपछि त्यहाँको उत्पादन छ नि, त्यहाँको जो मकै कोदोदेखि लिएर आलु फापर यस्ता जनताको उत्पादनलाई बजारीकरण गर्ने कुरामा बिस्तारै त्यो हुँदैछ। तर अलिकति हामीले अझै पनि त्यहाँनिर हामी जोड गर्न जरुरी छ के। उत्पादन जनतालाई उत्पादनमा हामी प्रेरित गर्ने, तर उनीहरूको उत्पादित वस्तुलाई हामीले बिक्री वितरण गर्नको निम्ति स्थानीय सरकारले त्यो अलिकति योजना बनाउन पर्छ र त्यसको निम्ति अझै पनि अलि ठोस योजना बनाउन जरुरी छ। हजुर,
अन्य सुझावहरू के हुन सक्ला? अब चुनाव त हुँदैछ, वैशाख 30 गते देशभर एकै चरणमा होइन, सबै राजनीतिक दलहरू पनि लागिरहनु भएको छ। कुनै त्यस्तो सुझाव छ सुधार्नुपर्ने कुरा स्थानीय सरकार गर्दाखेरि चाहिँ के छ? स्थानीय सरकारलाई मैले अघि पनि भने होइन, अब स्थानीय सरकारहरू विकासमा अलिक बाधा पुग्ने खालको त्यस्तो हुन्छ नि। अब अलिकति चुनावी खर्च पनि त कुरा उठेको छ होइन, यसलाई पनि लिउँ। अब स्थानीय जस्तो पहिला जस्तो यो पहिलो पटक पनि भयो हामीले संघीयताको निर्माण गरेको अथवा संघीयता अभ्यास गरेको, त्यसले गर्दाखेरि पनि कयौँ कुराहरू अलिकति त्यसलाई सरल तरिकाले जनताको जो एउटा प्रशासनिक हिसाबले जनताले चाहे अनुसार सरल तरिकाले प्रशासनिक हुन्छ नि सेवा गर्ने कुरामा होइन, जनताको सेवा गर्ने कुरामा अलिकति हामी अझै पनि त्यहाँ जोड गर्न जरुर छ होइन। किनभने जनताले त्यहाँनिर जुन न्यायका कुराहरू हुन्छन् कतिपय होइन, अब त्यो न्यायका कुराहरू पनि अलिक छिटो छरितो पाउनुपर्छ र जनतालाई कुनै पनि त्यस्तो खालको असुविधा नहोस् भन्नको निम्ति जनप्रतिनिधिहरू अलिकति त्यहाँ सचेत हुनु पर्यो होइन, एउटा कुरा। दोस्रो कुरा अब चुनाव आइसकेपछि 1.5 महिना बाँकी छ, आइसक्यो र अब त्यहाँनिर कयौँ मान्छेहरू के हुन्छ भने अब यो पैसाको कुरा होइन, अब पैसा अलिक बढी खर्च गर्ने होइन, खर्चिलो हुने गर्दाखेरि अब त्यो जनतामै भर पर्नु पर्यो के होइन। जनताको जीवन स्तरभन्दा माथि उठेर त्यो भड्किलो त्यो गर्नु भएन होइन। त्यसले गर्दाखेरि अब सामान्य जनताले के गर्ने, सामान्य जनताको छोराछोरी र अनि त्यसपछि अब त्यहाँ चाहिँ अब व्यापारी होइन ठेकेदारका मान्छेहरूको तुलना त हुन सक्दैन। त्यसैले त्यस्तो खालको कुराहरूमा पनि अलिकति सचेत हुन पर्ने जरुरी देख्छु मैले। जस्तो विगतमा चुनावहरू अलि खर्चिलो भयो, भड्किलो भयो होइन, त्यो यावत कुराहरू पनि छन्। त्यसले गर्दाखेरि भ्रष्टाचार मौलायो, योसँग पनि जोडेका छन्। अब हामीले एउटा नेता बन्नको लागि उसले जति खर्च गरेको छ नि, ऊ पदमा पुगेछ उसले त्यति नै भ्रष्टाचार गर्छ भन्ने पनि त्यो देखिया छ के। यसलाई हटाउन सकिन्छ? अब यो नियन्त्रण गर्दै यस्तो पहिलो कुरा त के हुन्छ भने यो हटाउनको निम्ति निर्वाचन प्रणाली नै परिवर्तन गर्नुपर्छ होइन। अब त्यो मैले भने हाम्रो अब अहिले सम्भव छैन। त्यो भोलिको उसमा त्यसको बहस गर्नुपर्छ र सबै राजनैतिक दलहरूको एउटा सहमतिमा निर्वाचन प्रत्यक्ष के अरे पूर्ण समानुपातिक निर्वाचन प्रणाली बनाउन सक्यौँ भने हामीले त्यो भ्रष्टाचारको अन्त्य गर्न सक्छौँ। दोस्रो कुरा अहिले तत्कालको कुरा गर्दाखेरि हामीले अहिलेसम्म भोग्दै आएको कुरा के हो भने यो निर्वाचन प्रणाली रहिराख्ने बेलासम्म सामान्य जनताले चुनाव प्रत्यक्ष जित्नको निम्ति आँट गर्दैन। किनभने उसँग मनी मसल नै चाहिन्छ भन्ने त्यो एउटा बुझाइ छ। त्यसो हुँदाखेरि त्यसको अहिले तत्काल त्यसलाई न्यूनीकरण गर्नको निम्ति एउटा कुरा चाहिँ पार्टीभित्र पनि हरेक पार्टीभित्र एउटा अनुशासनको कुरा त्यहाँ लागू हुनु पर्यो होइन। एउटा इमान्दारहरू निष्ठावान कार्यकर्ताहरूलाई उठाएर पनि जनताले एउटा जिताउनु पर्छ होइन। जनतासँग जनताले जिताउनु पर्छ भन्ने एउटा मान्यता छैन होइन। त्यो हुन पर्यो, एउटा हामीले गर्नुपर्छ के। तेस्रो कुरा के हो भने निर्वाचन आयोगले पनि आफ्नो एउटा आचार संहिता अन्तर्गतका त्यसलाई कस्न पर्यो होइन। त्यसैले मापदण्ड बनाउनु पर्यो। पैसा भएपछिको लागि यति भन्दा बढी खर्च गर्न पाइँदैन भन्ने हुन पर्यो। अनि त्यसो भयो भनेपछि अलिकति हामी खर्चमा अहिले न्यूनीकरण गर्न सक्छौँ भन्ने हो। अब यो फेरि म चुनावलाई जोड दिन्छु किनकि हामी चुनावको मुखमै छौँ होइन। माओवादी यदि सत्ता गठबन्धन गरेर चुनावमा लड्यो भने माओवादीलाई फाइदा हुन्छ अथवा एक्लै लड्यो भने फाइदा हुन्छ, के देख्नुहुन्छ? अब यस्तो हुन्छ, यो परिस्थितिले निर्धारण गर्छ होइन। त्यसैले हामीलाई पहिलो कुरा हामीले
हाम्रै शक्तिमै भर पर्ने कुरा नै हुन्छ हैन। हामीले हाम्रो शक्तिलाई बलियो बनायौँ, एक ढिक्का बनायौँ हैन। भनौँ न अब केन्द्रीकृत एउटा भिजनमा हामीले तल लियौँ भने फेरि त्यसले के गर्छ भने गठबन्धनलाई पनि गठबन्धनसँग जानको निम्ति पनि अब त्यसले एकले अर्कालाई सपोर्ट गर्छ क्या। त्यसैले पहिलो कुरा त के हो भने हामीले हाम्रै शक्तिमा भर पर्ने। दोस्रो कुरा हामी बलियो हुना बित्तिकै फेरि शक्ति अरू गठबन्धन गर्दाखेरि कुन तपाईहरुलाई हराउन सक्छन् त्यो पनि डर होला हैन। त्यो हराउने त त्यो हैन, हराउने र जिताउने त त्यो त स्वाभाविक हुन्छ। तर के हो भने जित्न सक्छ कि सक्दैन भन्ने हो। जित्न सक्छ के, जित्न सक्छ। हामीले के भन्ने अग्नि परीक्षा भन्नुभएको थियो अघि अग्नि परीक्षा भनेको सुरु भइसक्यो। हामीले यस्तो हो, हामीले हाम्रो बलियो भएको ठाउँमा हामी जित्छौँ हैन। त्यसपछि हामी बलियो नभएको ठाउँमा हामीले हाम्रो सङ्गठन बनाउँछौँ। त्यसपछि त्यहाँनिर के गर्छौँ भने गठबन्धन बनाउँछौँ हैन। त्यसरी नै जान्छौँ। त्यसैले त्यो हामी पहिलो हामी बलियो हुने हैन, त्यस पछाडि गठबन्धन गर्दाखेरि त्यो झन् प्लस पोइन्ट हुन्छ के। त्यसो अब निर्वाचन भनेको समाज परिवर्तन, देश परिवर्तन, नयाँ कुरा ल्याउनको लागि हैन, जनतालाई सुख होस्, सुविधा होस्, विकास आओस्, उहाँलाई लोकतन्त्रको अधिकार पाएको हो भन्ने त्यो महसुस होस् भनेर निर्वाचन गर्ने हो। यो निर्वाचनले त्यो ल्याउन सक्छ त? परिवर्तन ल्याउन सक्छ? देशको आमूल परिवर्तन गर्न सक्छ? त्यो परिवर्तन गर्न सक्छ। त्यो सकोस् भनेर नै सबै राजनैतिक दलहरू मैदानमा गएका छन् हैन। र त्यो मैदानमा जाँदाखेरि कसको एजेन्डाले अहिले जनताको मन छुन्छ र कसले अहिलेसम्म जनताको निम्ति त्याग गरेको छ, बलिदान गरेको छ हैन। र भोलि पनि पुरानो कुरा भयो के? पुरानो होइन, तपाईहरु जति त्याग बलिदान भन्नुभएको छ नि, तर ती जुन त्याग गर्ने बलिदान गरेका ती शहीदका परिवार हेर्नुस् त, त्याग होइन। यस्तो हो के, मैले भनेको त्याग बलिदान भनेको अब पनि राष्ट्रलाई त बचाउनु पर्यो नि त हैन। राष्ट्र बचेपछि म जनताको परिवर्तन हुने हो, जनताको आमूल परिवर्तन गर्नको निम्ति अगाडि आउने हो। अझै पनि राष्ट्रियताको निम्ति खतरा छ, अझै पनि खतरा देख्नु भएको छ। त्यसो भए खतरा कोबाट खतरा छ भन्नुस् त? अहिले कोबाट होइन, माओवादीले कोबाट राष्ट्रियता राष्ट्र खतरामा छ भने देख्यो? कुनै न कुनैबाट हुन्छ के। त्यो अहिले यही फलाना भनेर त हैन, बाहिरी अथवा बाह्य शक्तिबाटै हुन्छ राष्ट्रियतामाथि खतरा त। त्यसैले यो खतरा जोगाउने पहरेदार को? यो राष्ट्रियताको एउटा राष्ट्रलाई जोगाउनको निम्ति हैन, संविधानलाई सधैँ जोगाउनको निम्ति, संघीयतालाई जोगाउनको निम्ति त्यसको पहरेदार को हो त भन्दाखेरि माओवादी केन्द्र भन्दा अर्को छैन नि अहिले। माओवादी चुकेको छ, त्यसैले राष्ट्रियताको लागि चुकेको छैन सीमामा हेर्नुस् त हैन। त्यो सीमामा पनि हामी माओवादी। त्यसैले त्यो पहरेदार, वास्तविक पहरेदार भनेको माओवादी हो। माओवादीले जितेपछि नै जनताको जनजीविकाको कुरा, जनताको परिवर्तनको कुरा, जनताको एउटा समृद्धिको कुरा अगाडि बढ्छ। माओवादीको यो त छेपारो कथा जस्तो देखियो के, खाली एउटै कुरा भनेको छ। त्यो पुरा भएको छैन नि, त्यहीमा खतरा छ त। त्यो राजनैतिक एजेन्डामा खतरा भएको हुनाले नै हामी जनतामा जाने हो। त्यो पुरानो भनेपछि त हैन, हामीले नयाँ त्यो पुरानोलाई जोगाएपछि मात्र हामीले नयाँ लिन सक्छौँ नि त। भनेपछि देश बचाउनको लागि, देशमा विकास ल्याउनको लागि, समृद्धि ल्याउनको लागि माओवादीले पहरेको काम गर्न सक्छ। माओवादी गर्छ, पहरेदारको गर्छ, गरि पनि राखेको छ। र अहिले तपाईलाई भन्छु म, किनभने माओवादीले यति गरेको कारणले माओवादीले लहटिरहेछ नि त। माओवादीले किन लहट्नु पर्यो? माओवादीले अझै पनि गरिबहरूको एजेन्डालाई अगाडि लिन्छ। माओवादीले अझै पनि महिलाको एजेन्डालाई अगाडि लिन्छ। माओवादीले अझै पनि दलितको एजेन्डालाई अगाडि लिन्छ। त्यसैले यसको नाम निशान सकेपछि त हामी मोज गर्न पाउँछौँ भनेर एजेन्डा त लिन्छ, टुङ्गोमा पुर्याउँदैन, काम गरेर देखाउँदैन। त्यो एजेन्डा ल्याएर कति वर्ष जनताको एजेन्डा काम गर्ने कागजमा लेख्छन्, तपाईँ त पुरा गरे भन्नुस् त। हैन, हामीले त्यो लिएर अहिले हामीले राजनीतिक हिसाबले स्थापित गरेको हो कि हैन त? स्थापित गरेका छौँ र अझै यसलाई हामीले निष्कर्षमा पुर्याउन। आगामी दिनमा माओवादीले राम्रो काम गरोस्, जनता एउटा विकास चाहन्छन्, समृद्धि चाहन्छन्, त्यो दुःख सुखमा माओवादीको साथ रहोस्। हो, सधैँभरि माओवादी जनतासँग रहन्छ, जनताको साथमा रहन्छ र जनताबाट हामीले झुक्याउनु भएको त होइन नि? झुकाएको छैनौँ, हामीले झुकाएका छैनौँ।
र जनता तपाईँले- ल, अन्तिम हस्, अर्थमा हस्, समयको जनता नै लागि यहाँलाई इतिहासका धेरै धेरै निर्माता हुन् र धन्यवाद। हामी जनताको बिचमा समयको छौँ। लागि धन्यवाद यहाँलाई। धन्यवाद। हस्, आज हामीले कार्यक्रम माउन्टेन संवादमा माओवादी केन्द्रका नेतालाई निम्ताएका थियौँ। उहाँ हुनुहुन्थ्यो कमला रोका। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्कार।